गङ्गाको उत्पत्ति बारे यकिन जानकारी नभए पनि 2-3 हजार वर्ष अघि चीन र मलय द्वीप समूहमा चङ्गा उडाइएको बताइएको छ। चङ्गा उडाउने सबैभन्दा प्रारम्भिक लिखित विवरणहरू चिनिया सेनापति हानसिन हान राजवंश 2006 ईसापूर्वदेखि 2020 ईस्वीको कारनाम थिए। एउटा सैन्य अभियानको दौरान सेनापतिले सहरको पर्खालमुनि पुग्नको लागि सुरुङमा पुग्नुपर्ने दूरीको गणना गर्न घेरामा परेको सहरमाथि चङ्गा उडाएको भनेको थियो। सही मापन थाहा पाएर उनका सेनाहरूले आफ्ना शत्रुहरूलाई चकित पारे र विजयी भए। चङ्गा उडाउने लोकप्रियता चीनबाट कोरिया, भारत र जापानसम्मको व्यापारिक मार्गमा फैलिएको थियो। तिनीहरू 3 राज्य 4-645 ईस्वीको अवधिमा कोरियामा आइपुगे। चिल्ला राजवंश 595-673 ईस्वीको समयमा जनरल गिमयु सिनलाई विद्रोहलाई बसमा पार्न आदेश दिएको थियो। यद्यपि ठुलो सुटिङ तारा आकाशबाट खसेको देखेपछि उनका सेनाहरूले लड्न अस्वीकार गरे। यो एक अशुभ सङ्केत थियो भन्ने विश्वास थियो। नियन्त्रण पुनः प्राप्त गर्न अर्को रात जनरलले चङ्गालाई आकाशमा आगोको गोला बोकेको थियो, जहाँ त्यो छिन्न भिन्न भयो। उनका सेनाहरू सुटिङ तारालाई आकाशमा फर्केको देखेर विद्रोहीहरूलाई र्याली र परास्त गरे। 7 औं शताब्दीको आसपास बौद्ध भिक्षुहरूले चङ्गा जापानमा ल्याएका थिए। तिनीहरू जादुई आकृति वा ताबिजको रूपमा दुष्ट आत्माहरूलाई रोक्न र समृद्ध फसलको लागि आह्वानको रूपमा प्रयोग गरिन्थ्यो। एडो अवधि 1603-देखि 1868 पहिलो पटक समुराई वर्ग भन्दा मुनिका जापानीहरूले चङ्गा उडाउन सक्ने हुँदा चङ्गा उडाउने चलन निकै लोकप्रिय भयो। इडो अहिले टोकियो सरकारले यो मनोरञ्जनलाई निरुत्साहित गर्न असफल प्रयास गर्यो, किनभने धेरै मानिसहरूले आफ्नो कामप्रति व्यवस्था गरे। 1712 काकिनोकी किन्सुके नामक चोरले नागोया महलको शीर्षमा लैजान ठुलो चङ्गा प्रयोग गरेको भनिन्छ। त्यहाँ अन्धकारको आवरण अन्तर्गत किन्सुकेले सुनको डल्फिनको जोडीबाट तराजु चोर्यो। भाग्यहीन किन्सुकेले आफ्नो शोषणको घमण्ड गरे र कब्जामा लिएर तेलमा उमाले। पहिलो हावा भन्दा हल्का बेलुन 1783 उडेको थियो र पहिलो सञ्चालित विमान 1903 उडेको थियो। पतङ्गको उमेरसँग तुलना गर्दा यो एकदमै भर्खरै हो। दसैँमा चङ्गा उडाउनु भनेको पुर्खासँग जोडिने माध्यम हो भन्ने एउटा प्रचलित मान्यता छ। जब चङ्गाहरू आकाशमा उड्छन्, तिनीहरूले पुर्खाहरूलाई तिनीहरूका वंशजहरूले राम्रो गर्दैछन् र तिनीहरूलाई सम्झिरहेका छन् भनी थाहा दिनको लागि माध्यमको रूपमा सेवा गर्छन्। विगतसँगको सम्बन्धको यो भावनाले चङ्गा उडाउने कार्यलाई गहिरो आध्यात्मिक आयाम दिन्छ। अर्को रोचक मिथकले यो परम्परा कसरी बन्यो भन्ने कथा बताउँछ। विगतमा काठमाडौँ उपत्यकाका मानिसले फुर्सदको समयमा चङ्गा उडाउने गरेको बताइन्छ। यद्यपि यसले स्थानीय चराहरूको जनसङ्ख्यामा समस्या ल्यायो। धेरै चराहरू चङ्गाको धागोबाट घाइते भए वा मारिए। जवाफमा चराहरूले राजासँग भेट्न बोलाए, जसमा वर्षमा एकपटक दशैँमा मात्र चङ्गा उडाउने सम्झौता भएको थियो। यो मनमोहक मिथकले मानव र प्रकृति बीचको सद्भावलाई चित्रण गर्दछ र सन्तुलन कायम गर्ने महत्त्वलाई हाइलाइट गर्दछ। नेपालमा खेतीपातीको सिजन सकिएसँगै दशैँ पर्वको सुरु भएको छ। यस समयमा चङ्गा उडाउने चलनले वर्षाका देवता इन्द्रलाई भारी वर्षा रोकेर फसल काट्ने मौसममा हानि नपुर्याउन सन्देश दिने विश्वास गरिन्छ। चङ्गाहरू आनन्दको वस्तु मात्र होइनन्, तिनीहरू हालै दिवंगत आत्माहरूको लागि मार्गदर्शक पनि मानिन्छन्। पार्थिव शरीर छाडेका प्राणी र मानव दुवैलाई आकाशमा चङ्गाको आरोहणबाट स्वर्गतर्फ डोर्याउँछ। चङ्गाहरू आनन्द र शुभकामनाको रङ्गीन सन्देशवाहकको रूपमा सेवा गर्छन्।
दसैँको समयमा मानिसहरूले यी जीवन्त चङ्गा उडानहरू मार्फत आफ्ना छिमेकी र साथीहरूसँग मौसमको खुसी फैलाउँदै शुभकामना आदान प्रदान गर्छन्। नेपाली चङ्गा प्रेमीहरूका लागि अरूको चङ्गा चेट गर्दा रोमाञ्चक महसुस हुन्छ। ग्राउन्ड ग्लास लेपित धागोहरूले यस प्रयासमा मद्दत गर्दछ। यो मैत्री तर प्रतिस्पर्धात्मक खेल विशेष गरी बालबालिकाहरूका बीचमा ठुलो आनन्दको स्रोत हो। चङ्गा लडाईँको परम्परा मनोरञ्जन भन्दा बाहिर जान्छ। यसले सहभागीहरू बीच खेलकुद रणनीति र सौहार्दताको भावना जगाउँछ। चङ्गा उडाउने खेल मात्र होइन, यो शताब्दीयौँदेखिको परम्परा हो। यो ऐतिहासिक मनोरञ्जनलाई युवा पुस्तामा हस्तान्तरण गर्नु, यसलाई जीवित राख्न आवश्यक छ। जब बच्चाहरूले आफ्ना ठुलाहरूबाट चङ्गा उडाउन सिक्छन्, तिनीहरू खेलमा मात्र संलग्न हुँदैनन्, तिनीहरू पुस्तादेखि पालन पोषण गरिएको सांस्कृतिक विरासतको वाहक पनि बन्छन्। नेपालमा दसैँमा चङ्गा उडाइन्छ भने भारतमा माघे संक्रान्तिको दिन चङ्गा उडाउने गरिन्छ।